टाइम्स टिभीबाट सञ्चालित र प्याप्सन एन्ड इन्डियन प्याप्सनबाट प्रायोजित अनलाइन टिभी क्लासेसमा म रामपुनित यादव आज फेरि सोसल स्टडिजको सिभिक भन्ने टपिकको एक्जिक्युटिभ भन्ने च्याप्टरको लेफ्ट कुराहरू yesterday we discussed about what is executive and formation of executive. We discussed that executive is formed in two ways in our country, through majority basis and through alliance basis. When a single party gets majority in House of Representatives, the parliamentary leader of that party is appointed as Prime Minister by the President. Secondly, if any political party fails to get majority, then the person or the member of parliament who gets the support of majority through the alliance of two or more than two political parties is appointed as Prime Minister by the President. Thus, we have already read this. Today we will discuss about the functions of executive. The functions of executive can be discussed in 4 points. First, administrative function. Administrative function. One second. Administrator means look after people. जनताको हेरविचार गर्नु यो एडमिनिस्ट्रेटिभ फङ्सनमा एक्जिक्युटिभले 3 किसिमको काम गर्छन् यो एडमिनिस्ट्रेटिभ फङ्सन्समा। पहिलो हो रेगुलर वर्क्स, development works, developmental works, तेस्रो accidental, administrative functions of executive. Then what kinds of regular works does executive do? यसमा 2टा वर्क्स आउँछ। एक्जिक्युटिभले गर्ने वर्क्सहरूलाई एडमिनिस्ट्रेटिभ फङ्सन्समा हामी सबभन्दा पहिला रेगुलर वर्क्स। पहिलो टु मेन्टेन ल एन्ड अर्डर भनेको पिस एन्ड सेक्युरिटी रेगुलर वर्क्समा। पहिलो वर्क टु मेन्टेन ल एन्ड अर्डर र सेकेन्डमा टु कलेक्ट ट्याक्स हो। यो गभर्नमेन्टको रेगुलर वर्क्समा आउँछन्। एक्जिक्युटिभले यो कामहरू गरिरहेको हुन्छन्। अब मेन्टेन ल एन्ड अर्डरको लागि पुलिस फोर्सहरू, सेक्युरिटी फोर्सेसहरू अनि रेभिन्यू अफिसर्सहरू इन्कम कलेक्ट गर्नको लागि यो सरकारले जति ट्याक्सहरू कलेक्ट गर्न कर्मचारी खटाएको हुन्छन् भन्सार ट्याक्स हो त्यो आयो रेगुलर वर्क्समा। सेकेन्डमा छन् डेभलपमेन्टल वर्क्स। यो डेभलपमेन्ट वर्क्समा कन्स्ट्रक्सन्स अफ रोड, स्कुल, हस्पिटल्स
भनौँ इन्फ्रास्ट्रक्चर्स, टु डेभलप इन्फ्रास्ट्रक्चर्स। थर्ड, एक्सिडेन्टल वर्क्स, एक्कासी अकस्मात आउने, जस्तै एट प्रेजेन्ट द एपिडेमिक लाइक COVID-19 which has badly affected the whole country। अब यसलाई रोक्ने, यसलाई कसरी डिल गर्ने, यो प्रब्लम कसरी सल्भ गर्ने, यो COVID-19 को अगेन्स्टमा what kinds of strategies should be adopted to fight against भूकम्प आयो, अर्थक्वेक आयो, त्यो एक्सिडेन्टल वर्क्सहरू, फ्लड, ल्यान्डस्लाइड्स, अर्थक्वेक, एपिडेमिक डिजिज, एक्कासी यो कामहरू सधैँभरि हुँदैन। यो रेगुलर वर्क्स, नियमित काम, टु मेन्टेन ल एन्ड अर्डर, गभर्मेन्टको काम जहिले पनि रहन्छ। तर एक्सिडेन्टल वर्क्स भनेको सर्टेन अकेजनमा मात्रै, COVID-19 सक्यो, यो वर्क्सहरू गभर्मेन्टले अहिले लिएको पोलिसी बन्दाबन्दी, यो फर्टिसन्छ। त्यसरी एक्जिक्युटिभले एडमिनिस्ट्रेटिभ फङ्सन्समा तीनवटा काम गर्छ, रेगुलर वर्क्स, डेभलपमेन्टल वर्क्स, एक्सिडेन्टल वर्क्स। सबभन्दा त मेन्टेन ल एन्ड अर्डर, डेभलपमेन्टहरू गर्ने हो। त्यस बाहेक चाहिँ यो काम एक्जिक्युटिभमा त हामी काउन्सिल अफ मिनिस्टर भन्यौँ। काउन्सिल अफ मिनिस्टर्स कन्डक्ट दिज वर्क्स थ्रु देयर ब्युरोक्राट्स, कर्मचारीहरू मार्फत गर्ने गर्छन्। वी क्यान से ब्युरोक्राट्सलाई कन्ट्रोल गर्ने, सुपरभाइज गर्ने, ट्रान्सफर गर्ने, प्रमोट गर्ने हो। तिनीहरू त्यसलाई कन्ट्रोल गरेर, रेगुलेट गरेर, मोबिलाइज गरेर, प्रमोट गरेर, ट्रान्सफर गरेर, दिज अल वर्क्स आर डन बाई एक्जिक्युटिभ। द एक्जिक्युटिभको whatever activities are done in the country, that is mainly controlled and guided by executive। यिनै वर्क्सहरूलाई हामी एक्जिक्युटिभको एडमिनिस्ट्रेटिभ फङ्सन्स भन्छौँ। यो काममा एक्जिक्युटिभ डाइरेक्टली इन्भल्भ हुन्छन्, रेगुलर, डेभलपमेन्टल वर्क्स एन्ड एक्सिडेन्टल वर्क्स। यसको लागि यसले अफिसर्सहरूलाई एपोइन्ट गर्ने, ट्रान्सफर गर्ने कामहरू गर्छन्। यसलाई हामी एडमिनिस्ट्रेटिभ फङ्सन्स भन्छौँ। एक्जिक्युटिभ एल्सो एपोइन्ट्स द chiefs of different organizations। जस्तै अब नेपाल रेलवे हो, नेपाल टेलिकम हो, लाइक दिस। यो यसको एडमिनिस्ट्रेटिभ फङ्सन्स। अब यो बुझिसकेपछि सेकेन्ड फङ्सन्स अफ एक्जिक्युटिभ। एक्जिक्युटिभको सेकेन्ड फङ्सन फाइनेन्सियल फङ्सन। When we discuss about the financial functions of legislature, हामीले तीनवटा कुरा भनेको थियौँ, याद गर्नु होला। बजेट प्रिपरेसन, अब त्यस पछाडि बजेटको इम्प्लिमेन्टेसन, होइन यो थर्डमा हुन्छ बजेट इम्प्लिमेन्टेसन। बजेट प्रिपरेसन भने बजेटको एप्रुभल र तेस्रोमा इम्प्लिमेन्टेसन। अब बजेटमा दुईटा कुरा हुन्छन्, स्टेटमेन्ट अफ एक्सपेन्डिचर, प्रपोजल अफ
एक्सपेन्डिचर के कति खर्च हुन्छ अर्को आगामी वर्षको लागि जुन इयरको लागि ल्याउँदैछ त्यसमा कति खर्च हुन्छ र त्यसपछि प्रपोजल अफ इन्कम इन्कममा ट्याक्सहरू बढाएको हुन सक्छन् न्यू ट्याक्सहरू ल्याएको हुन सक्छन् केही ट्याक्सहरू घटाएको हुन सक्छ लोन लिने प्रपोजल ल्याएको हुन सक्छन् हो त फाइनेन्शियल फङ्सन्समा एक्जिक्युटिभको पहिलो फङ्सन छ टु प्रिपेयर द बजेट बजेट इज प्रिपेयर्ड बाई द फाइनेन्स मिनिस्टर यसमा एक्जिक्युटिभ क्यान ब्रिङ न्यू ट्याक्स क्यान इन्ट्रोड्युस न्यू ट्याक्स क्यान इन्क्रिज द अमाउन्ट अफ ट्याक्स यो फाइनेन्शियल फङ्सन्समा बजेट प्रिपेयर गरेर लेजिस्लेचरमा लग्ने यसको अर्थ मेन फाइनेन्शियल फङ्सन के हो टु प्रिपेयर द बजेट टु ब्रिङ द प्रपोजल अफ ट्याक्स न्यू ट्याक्स टु इन्क्रिज ट्याक्स टु डिक्रिज ट्याक्स यो कुराहरू ल्याउने हो कसले एक्जिक्युटिभले एक्जिक्युटिभको फाइनेन्स मिनिस्टर्सले इन द हाउस अफ रिप्रेजेन्टेटिभ्स इट मिन्स executive brings budget, new taxes, increase tax, decrease tax, and after the approval, second function हामीले जुन legislature को भनेको थियो, without the approval of legislature, executive cannot increase or decrease the tax, cannot collect the tax, cannot spend the budget. Oh, यो prepare गर्ने काम र न्यू ट्याक्सको प्रपोजल ल्याउने इन्क्रिज गर्ने काम एक्जिक्युटिभले नै गर्छन् बट आफ्टर द एप्रुभल वन्स अगेन एक्जिक्युटिभ इज रेस्पोन्सिबल टु इम्प्लिमेन्ट द बजेट होल फाइनेन्शियल एडमिनिस्ट्रेसन अफ द कन्ट्री लेजिस्लेचरको एउटै काम हो एप्रुभ गर्ने तर एक्जिक्युटिभले पुरा फाइनेन्शियल एडमिनिस्ट्रेसनलाई रन गर्छन् कसरी अब बजेट प्रिपेयर गर्ने काम भयो पहिला त्यसमा त ट्याक्सको प्रपोजलहरू हुन्छन् एक्सपेन्डिचरको प्रपोजल हुन्छ त्यो एप्रुभ गरिदिइसके पछाडि एकर्डिङ टु बजेट त्यो बजेटलाई खर्च गर्ने काम वान सेकेन्ड एक्जिक्युटिभ आफ्ना डिफ्रेन्ट मिनिस्ट्रीहरू मार्फत खर्च गर्न लगाउँछन् टु कलेक्ट ट्याक्स फाइनेन्स मिनिस्टरले आफ्ना अफिसेसहरू थ्रु आउट द कन्ट्रीहरू ट्याक्स रेभिन्यू ट्याक्स अफिसेसहरू ओपन गरेका हुन्छन् त्यो ट्याक्स कलेक्ट गर्ने काम गर्यो यसरी whole financial administration is run by the executive. Legislature को एउटै काम हो एप्रुभ गर्ने तर without the approval of legislature executive cannot run the financial administration. जे भए पनि दुईटैको रोल छन् उसको एप्रुभ गर्ने यसको रन गर्ने त यो फाइनेन्शियल फङ्सन भनेको एक्जिक्युटिभले to collect tax, to implement the budget, यो कामलाई हामी फाइनेन्शियल फङ्सन भन्छौँ यो हो एक्जिक्युटिभको सेकेन्ड फङ्सन टु रन द फाइनेन्शियल एडमिनिस्ट्रेसन भने यसको मेन फङ्सन्स टु रन फाइनेन्शियल एडमिनिस्ट्रेसन यसमा के लाग्ने टु प्रिपेयर द बजेट टु ब्रिङ द प्रपोजल अफ न्यू ट्याक्स टु इन्क्रिज ट्याक्स टु डिक्रिज ट्याक्स त्यसपछि आफ्टर द एप्रुभल यसमा के भन्ने टु इम्प्लिमेन्ट द बजेट टु कलेक्ट ट्याक्स थ्रु अफिसर्स यो काम हामी फाइनेन्शियल फङ्सन्स भन्छौँ अब थर्ड फंक्शन डिप्लोमेटिक फंक्शन यो डिप्लोमेटिक फंक्शंस इसमें to decide the basis of foreign policy. Executive decides on what base the particular nation develops
फ्रेन्डली रिलेसन विथ अदर कन्ट्री। जस्तै हामीले कसैलाई साथी बनाउँदा केही क्वालिटीको आधारमा अरूलाई साथी बनाउँछौँ, त्यसै गरी केही प्रिन्सिपलको आधारमा राष्ट्रले पनि अर्को राष्ट्रसँग फ्रेन्डली रिलेसन बनाउँदाखेरि के को आधारमा, कुन बेसको आधारमा गर्ने? त्यो बेस के हो त? खास गरी दुईटा पोलिसी, एलाइन्ड पोलिसी कि नन एलाइन्ड पोलिसी। अब हेर नि, यो नन एलाइन्ड भनेको सेकेन्ड वर्ल्ड वार पछाडि ग्रुपिजम सुरु भयो, अमेरिकाको ग्रुप र सोभियत रसियाको ग्रुप। त कसको ग्रुपमा जाने? एलाइन्ड पोलिसी भनेको अमेरिकाको ग्रुपतिर लाग्ने कि सोभियत रसियाको ग्रुपतिर लाग्ने कि नन एलाइन्ड, कसैको ग्रुपमा नलाग्ने न्युट्रल पोलिसी हो। त हाम्रो कन्ट्रीको फरेन पोलिसी के त? नन एलाइन्ड पोलिसी एडप्ट गर्ने, मतलब कसैको ग्रुपमा नलाग्ने, कि एलाइन्ड पोलिसी एउटा ग्रुपिजममा लाग्ने? यो चाहिँ यो बेस चाहिँ डिसाइड गर्छन् एक्जिक्युटिभ। एक्जिक्युटिभ डिसाइडेड द बेस। जस्तै इन आवर कन्ट्री एक्जिक्युटिभ हेज डिसाइडेड टु एडप्ट एज नन एलाइन्ड पोलिसी, कसैको ग्रुपमा नलाग्ने। हाम्रो फरेन पोलिसीको मेन बेस नन एलाइन्ड, त्यो डिसाइड कसले गर्यो? एक्जिक्युटिभ। अब साइन ट्रिटी त्यसै गरी फ्रेन्डली रिलेसन विथ अदर कन्ट्रिज। यो काम पनि एक्जिक्युटिभको हो, ट्रिटी गर्ने, एग्रिमेन्ट गर्ने विथ अदर कन्ट्रीसँग एक्जिक्युटिभले गर्छ। फ्रेन्डली रिलेसन, डिप्लोमेटिक रिलेसन इस्टाब्लिस गर्ने अर्को कन्ट्रीसँग, टु सेन्ड एन्ड रिसिभ डिप्लोमेट्स, जस्तै एम्बेसडर, कन्सल्स, अर्को कन्ट्रीहरूमा एम्बेसडर, एम्बेसडरहरू पठाउने वा रिसिभ गर्ने हो। त जस्तै नेपाल सेन्ड्स हर एम्बेसडर टु मेनी अदर कन्ट्रिज, त्यो सेन्ड गर्ने काम पनि एक्जिक्युटिभको हो। दिज फङ्सन्स आर कल्ड डिप्लोमेटिक फङ्सन्स। डिसाइड द बेसिस अफ फरेन पोलिसी, to sign treaty agreement with other countries, and to develop a better friendly relation with other country. Executive sends and receives ambassador with each other. Other country ले पनि पठाउँछन् हाम्रोमा, यो फङ्सन्सलाई हामी एक्जिक्युटिभ भन्छौँ। यो थर्ड फङ्सन। फोर्थमा मिलिट्री फङ्सन। फंक्शन। अब executive is responsible to mobilize military army of nation to protect our country। अब मिलिट्रीलाई कतिलाई युज गर्ने यो एक्जिक्युटिभ डिसाइड गर्छ। एक्जिक्युटिभ क्यान डिक्लेयर वार विथ अदर कन्ट्री। अब कुन कन्ट्रीसँग युद्ध लड्नु पर्यो त्यो काम पनि एक्जिक्युटिभको काम हो। इन दैट टाइम एक्जिक्युटिभ युजेस द मिलिट्री। अब पीस ट्रिटी पनि गर्न सक्छन् एक्जिक्युटिभले, त्यतिबेला मिलिट्रीलाई रिटर्न बोलाउँछन्, रिटर्न। Similarly, the chief of the military or other high-ranking officers of the military, the chief of the military, Pradhan Senapati, or other high-ranking officers of the military
are appointed or removed by executive on the one second, the chief of the military and other higher ranking officers of the military are appointed or removed by the president on the recommendation of executive. Executive को सिफारिशमा on the recommendation of executive military को हाई लेभल अफिसर्सहरूलाई एपोइन्ट वा रिमुभ गर्ने काम गर्छन् प्रेसिडेन्टले, तर रिकमेन्डेसन एक्जिक्युटिभको। यसको अर्थ वान सेकेन्ड, मिलिट्रीको मेन अफिसर्सहरूलाई एपोइन्ट गर्ने काम एक्जिक्युटिभले गर्छ। एक्जिक्युटिभ एपोइन्ट्स or removes, executive appoints or removes the high level officers of military. त्यसको लागि to utilize military को लागि security council छ। security council, it means there is the provision of security council to mobilize military forces. There is the provision of security council in our constitution, सुरक्षा परिषद। यो council sons, and who is the chief of this security council? Prime Minister, executive। यो security council को chief पनि Prime Minister हो। र यसकै recommendation मा military is mobilized। कहिलेकाहीँ मिलिट्रीलाई डेभलपमेन्टल वर्क्समा पनि मोबिलाइज गर्न सक्छ। आवर फास्ट ट्र्याक फ्रम निजगढ टु काठमाडौँ त्यो कन्स्ट्रक्ट गर्न मिलिट्रीलाई हो। अहिले एक्सिडेन्टल वर्कको बेलामा मिलिट्रीलाई सामानहरू चाइनाबाट, सिङ्गापुरबाट त्यो विभिन्न औषधिहरू, उपकरणहरू विदेशबाट ल्याउनु, त एक्जिक्युटिभ मिलिट्रीलाई युज गर्ने कामै एक्जिक्युटिभको हुन्छ। यसमा खास गरी तपाईले मोबिलाइज आर्मी एक्जिक्युटिभ, त्यसको लागि के गठन गरिएको छ? सेक्युरिटी काउन्सिल, प्रोभिजन अफ सेक्युरिटी काउन्सिल। यो सेक्युरिटी काउन्सिलको चिफ को प्राइम मिनिस्टर। कंट्री कैन डिक्लेयर वार विथ अदर कंट्री इन दैट टाइम, हु मोबिलाइज आर्मी एक्जिक्युटिभ। आर्मी को हाई रैंकिंग अफिसर्सलाई अपॉइंट गर्ने, ट्रान्सफर गर्ने काम पनि कसको? एक्जिक्युटिभ। These works are called military functions. These are the main 4 functions of executive. यो बाहेक एक्जिक्युटिभ को दुईटा सबअर्डिनेट फंक्शन्स हामी, यो मेन फंक्शन हो। अब दुईटा केही सहायक फंक्शन्स पनि बुझ्यौ है। यो बाहेक legislative function, or judicial function। Which organ is responsible to carry out legislative functions? Legislature। हामी पढिसकेका थियौं, but today we are reading executive। But on certain conditions, even executive exercise legislative function। केही खास कन्डिसन्समा एक्जिक्युटिभले पनि लेजिस्लेटिभ फंक्शन एक्सरसाइज गर्छ, जबकि यो मेन फंक्शन लेजिस्लेचरको हो। हामीले अस्ति नै पढिसक्यौं, ल बनाउने काम, बिल प्रिपेयर गर्ने काम। यसमा दुईटा वर्कहरु त मोस्टली bills are prepared by executive। बिल्सहरु जुन पार्लियामेन्टले ल्याउँछन् कसले प्रिपेयर गर्छ? एक्जिक्युटिभले। र अहिले भर्खर नेकपाको विभाग अध्यादेश अर्डिनेन्स यो के हो त? व्हाट इज अर्डिनेन्स? When
यो भनेको के हो? when legislature is not on session. अब है राइट, when legislature is not on session, जब लेजिस्लेचर को मिटिङ चलिराखेको हुँदैन, त्यसको मिटिङ इन्ड गरेको हुन सक्छ, वा कहिलेकाहीँ लेजिस्लेचर डिजल्भ भएको पनि हुन सक्छ, अर्को चुनावमा गएको हुन सक्छ। जति बेला लेजिस्लेचरको मिटिङ चलिराखेको हुँदैन, नोट अन सेसन, जस्तै केही दिन अगाडि नै हाम्रो लेजिस्लेचरको हिउँदे अधिवेशन विन्टर सेसन अन्त्य गरियो, लेजिस्लेचरको मिटिङ चलिराखेको थिएन। त्यति बेला इन दैट टाइम if the country needs law, कन्ट्रीलाई कुनै ल चाहियो वा एक्जिक्युटिभलाई कुनै ल चाहियो, the law introduced by executive is called ordinance. अब हेर्नुहोस् है, के देखियो? The law introduced by executive is called ordinance. यो हेर्नुहोस् यहाँ है, के देखेको छ? जति बेला लेजिस्लेचरको मिटिङ चलिराखेको हुँदैन, त्यति बेला एक्जिक्युटिभले ल्याएको ललाई हामी अर्डिनेन्स भन्छौँ, अध्यादेश भन्छौँ। अध्यादेश यो अहिले केही दिन अगाडि केपी शर्मा ओलीले 2 वटा जुन अध्यादेश ल्याएको छ नि, किन लेजिस्लेचरको मिटिङलाई इन्ड गरिदियो? लेजिस्लेचर चलिराखेको थिएन, त्यो दल नयाँ दल खोल्ने सम्बन्धी, दल फुटाउने सम्बन्धी अध्यादेश हो र अर्को अध्यादेश पनि थियो। त उले एक्जिक्युटिभले ल त ल्याउन पायो, कति बेला ल्याउन पायो? त्यति बेला लेजिस्लेचरको मिटिङ चलिराखेको हुँदैन भन्नाले एक्जिक्युटिभले पनि लेजिस्लेटिभ फङ्सन गर्न पायो नि त। तर यो अध्यादेश पर्मानेन्ट हुँदैन, यो ल पर्मानेन्ट हुँदैन। लेजिस्लेचरको मिटिङ हुने बित्तिकै 6 महिना भित्र यो अर्डिनेन्सलाई लेजिस्लेचरबाट एप्रुभ गराउनु पर्छ, अदरवाइज यो आफै खारेज हुन्छ, यो आफै खारेज हुन्छ। त्यसैले एक्जिक्युटिभले पनि लेजिस्लेटिभ फङ्सन्स ल्याएको छ। अब अर्को हामी भन्ने थियौँ जुडिसियल फङ्सन, जुडिसियल भनेको त्यो जस्टिस दिने, त्यो काम त जुडिसियरीको हो। तर जुडिसियरीले सुप्रिम कोर्टले दिएको सजायलाई कम वा खारेज एक्जिक्युटिभले गर्न सक्छ सर्टेन कन्डिसनमा। त्यसरी एक्जिक्युटिभको यो 2टा फङ्सन छ, यो मेन फङ्सन छैन, अलि त्यो हो। अब आजको क्लास हामी यही इन्ड गर्छौँ। यसमा तपाईले ध्यान दिनु होला, फङ्सन्स अफ एक्जिक्युटिभ त हो नै हो। अर्को क्वेसन छ हाउ डज, यो क्वेसन्सलाई अलिकति ध्यान दिनु है। हाउ डज एक्जिक्युटिभ एक्सरसाइज लेजिस्लेटिभ एन्ड जुडिसियल फङ्सन। यो जुडिसियल फङ्सन्समा by decreasing the punishment given by the court, जुडिसियरीले दिएको जुन पनिशमेन्ट हुन्छ नि त्यसलाई कम गर्न सक्छ एक्जिक्युटिभले। यसको अर्थ जुडिसियल फङ्सन एक्जिक्युटिभले पनि एक्सरसाइज गरिदियो। आजको क्लास हामी यही गर्छौँ। नमस्ते।